Subscribe to this channel and press the bell icon. हेलो साथीहरु, यो तपाईहरुकै अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै डियरेस्ट नरेश कुमार राई। यस ज्ञान स्क्रिन युट्युब च्यानलले धारावाहिक रूपमा वाचन गर्दै आइराखेको इन्द्र सुन्दास ज्यूद्वारा रचित लघु उपन्यास जुनेली रेखाको 9औं श्रृंखलामा हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। आउनुहोस् सुरु गरौं। साहेब सँगै बसेर मेमले खाली एक प्याला चिया खाएकी थिए। साहेबलाई खुवाएर पठाएपछि उसले फुर्सद पाए। शौच कर्म सिधाइ वरी उसले स्नान घरमा पसेर दन्त मञ्जन गरी अनि मुख सुख धोएर भान्सा घरमा प्रवेश गरी आफ्ना निम्ति उसले 2 स्लाइस रोटी सेकाई तावामा माग्रिन पक्लाएर एउटा ठूलो प्यालामा चिया हाली। एउटा एनिमल मगमा पनि चिया मक्ने हाली र खाने टेबलमा लगेर राखी। उसले हतार नगरिकन ती जम्मै र फल पनि खाई मगमा हालेको चिया जसैलाई खानु भन्ने आदेश गरी। जसैले भाँडा बर्तन प्याला प्रिस जति जुठो भएका थिए राम्ररी माझ्यो। मध्य भोजन पकाउने सुरसार गर्न लागि मेम साहब जसैलाई दोकानमा गएर खाने छुट्टी भयो। ऊ खाएर फर्केपछि मेमले खाना पकाउन आरम्भ गरी। जसैलाई यसै दिनदेखि पाक विद्या सिक्न कर लाग्यो। हुन त कमानमा एक्लो छँदा एकजनाको लागि बगडा गुन्द्रुक साग आदि उमाल्न र निगुरो र मासु भुट्नु जानेको थियो। त्यो सिप शहरमा त्यही पनि साहेबी ढाँचाले बस्नेका घरमा काम लाग्ने रहेन रहेछ। दुनियाँ बेग्लै, यहाँसम्म कि आगो फुक्ने विधि पनि बेग्लै। कहाँको काठको कोइला चोइटा मट्टी तेल सब हाल्नु पर्ने। कमानमा झिझा झिक्रा दाउरा अगेनामा घुसायो बाल्न थाल्ने। मेमले पकाएको 2 जनाको खाना पाक्न बेर लागेन। तातो चुलामाथि डेक्ची राखेर मेमले जसैलाई घर बढार कुडार गर्न लगाई। दिउँसो माथि स्टेसनबाट डाकगाडीको आगमनको आवाज तल सुनियो। आधा घण्टा भित्रमा ड्राइभर साहेब पनि क्वार्टरमा आइपुग्यो। ऊ सधैँ यही समयमा आइपुग्थ्यो। अपराह्नको भोजन साहेब र मेम टेबलमा बसेर चम्मच काँटाको सहाराले कुरा गर्दै तारो खान्थे। मेचको चामलको भात र मुसुरी दालसँग अरू व्यञ्जन हुन्थे। उसिनेका आलु वा अरू कुनै सब्जी नुन र मरिचको धुलो छर्केर खानु पर्ने। अनि प्रतिदिन ठुलो खसीको तिउन कहिले पानी सुक्ने गरी नुनचुक हाली उसिनेको मासु पातलो गरी काटेको चोप्टा बोतलमा तयारी अचार त्यस्तै अरू खाद्य। रात्रि भोजनको तालिकामा हुन्थे ठुलो हड्डीको सिरुवा 2 टुक्रा रोटी उसिनेका आलुको मलुवा नुन र मरिचको धुलो वा अचारसित लटपटाएर खाने। अनि कहिलेकाहीँ सिबी इस्कुस गाजर र अरू सब्जी मिसाएको सिद्ध आहार। हप्तामा एकचोटि खिर पाउरोटी वा गाजरको पुडिङ तयार हुन्थ्यो। पक्षमा एकचोटि ठुलो खसीको वा चोचेको मासुको मोमो चिनियाको दोकानबाट झिकाएर खान्थे। ड्राइभर साहेब प्रतिदिन बिहान 6:30 देखि राति 7:30 सम्म 13 घण्टा ड्युटी गर्थ्यो। मध्याहमा खानालाई बासगृहमा उपस्थिति भए सिवाय महिनामा 1 वा 2 दिन विश्राम पाउँथ्यो उसले र उसँगै उसका इन्जिन ब्रेकम्यानहरूले। ती दिन साहेब र मेम निकै दामी र गतिला वेशभूषामा बाहिरिन्थे। अङ्ग्रेजी फिल्म राम्रो प्रदर्शित हुँदैछ भने हेरी पनि हाल्थे। चोकका दोकानहरूमा पसेर आवश्यक चिजहरू मामुली दाममा पाइए किन्थे। धेरै पैसा हालेर किन्ने सामर्थ्य भने तिनको थिएन। हुन त ऊ टेसुवा बरशङ्कर हुनाले ए श्रेणीको ड्राइभर थियो। बी वा सी श्रेणीको नेपाली ड्राइभरहरूभन्दा बढ्ता तनखा पाउँथ्यो अनि सबैबाट आदरभूत तथा सलाम पनि। एकजना झर्रा अङ्ग्रेजीले जत्तिकै भारतवासीहरूले एङ्ग्लो इन्डियनहरूलाई धेरथोर अङ्ग्रेज नै सम्झन्थे अनि साहेब भनेर सम्बोधन गर्थे। ती अनि आफूलाई अङ्ग्रेज सरह ठान्थे अनि अरू बासिन्दाहरूलाई तल्लो श्रेणीका ठान्थे। अङ्ग्रेज बाबु र हिन्दुस्तानी आमाका लाला बाला ती साँच्चीकै हुन्, तर अङ्ग्रेज बाबुहरूले आफ्नो सन्तान भनेर तिनलाई कदाचित अपनाएका थिएनन्। तारिफ त्यसैमा थियो र खास अङ्ग्रेजका अघिल्तिर तिनको नुर गिर्थ्यो। जे भए तापनि काला आदमीहरूलाई भन्दा तिनलाई अङ्ग्रेज सरकारले विश्वास गर्थ्यो, औक्षेप थियो अनि आफ्नो मतलब पुर्याउन तिनलाई पुरा घोर्थ्यो। अङ्ग्रेजहरू थिए आसमानमा बरा, उनीहरू चाहिँ छारामा। सुरुमा जसले चिया पकाउनु वा अरू मामुली धन्दा
गर्नुसम्म ढङ्ग पुर्याउँदैनथ्यो। मेम साहेब बक्थ्यो अङ्ग्रेजी हिन्दी नेपाली मिसाएर, जसले बुझ्दैनथ्यो। कचकच गरेको हो कि उसलाई घरधन्दाको विधि पढाएको हो। ऊ थियो अज्ञानतामा परम सुखको जिउँदो उदाहरण। रहँदा बस्दा जसले काम कुरो सिक्यो ऊ दिनदिनै होसियार हुँदै गयो अनि खाना पकाउन सिपालु भयो। बजारबाट विभिन्न पसलबाट आवश्यकीय जिनिस किन्न पठाउँदा दरदाम मिलाएर ठिक ठिक ल्याउन सक्ने पनि भयो। 2 चाक भातमाथि दोकानमा 2 बेला चिया क्वार्टरमै खान पाउँथ्यो। फाल्टु खर्च कटुवा र पेपर किन्नमा हुन्थ्यो, त्यो पनि छाडेर बिडी खान थालेको थियो। सजिलो अनि सस्तो सिर्फ 2 पैसामा 20 वटाको बन्डल। साहेब डाँटे चुरोट खान्थ्यो अनि खुस दिल थियो। बेला बेलामा अङ्ग्रेजीमा पाखे गाली गर्थ्यो अनि हो गरेर हाँस्न थाल्थ्यो। मेमको दयामाया ऊप्रति सकेसम्म बढेको थियो, किनकि जसले उसलाई कामले जितेको थियो। घरधन्दा अनि हरेक कुरामा ऊ पास भइसकेको थियो। साहेब र मेम कहिलेकाहीँ त्यसलाई जिस्काएर भन्थे, हेर जसे त हाम्रो कान्छो छोरा होस्, हाम्रो राम्ररी हेरचाह गर ठिकसित हेर्लास् भनेर दुवै घुम्न निस्किन्थे। साहेबको छुट्टी नहुँदा मेम एक्लै चिनाजाना एङ्ग्लो इन्डियन परिवार घरमा भेट्न जान्थे। उसरी नै अरू परिवारका मेम वा दाम्पत्य आउँदा उनको अभ्यर्थना गर्न अनि उनीहरूसित बातचित गर्न उसले प्रशस्त समय पाउँथे। कान्छो छोराको साइनो पाउँदा जसले साहेब र मेम एकखेप गफ गर्दै गरेको अवसरमा निर्दोष पाराले सोधी पठायो, म त हजुरहरूको कान्छो छोरो, जेठा चाहिँ को होला? सोधिसकेपछि उसलाई डर पनि लाग्यो, त्यहाँबाट भागिजानु पनि अझ नजाती। दुवै उसको प्रश्न सुनेर हाँसे अनि साहबले बताइदियो, मेरो छोरा स्टेसनली कलकत्ता पुलिसमा सर्जन साहेब छ। ऊ हरदम गभर्नर लाटको कोठीमा ड्युटी दिन्छ, बहुत कडा र विश्वासी अफिसर हो। उसको मेम साहेब अनि 1 केटा अनि 1 केटी 2 नानी पनि छ। अब बुझ्यो? हजुर कति राम्रो रहेछ नि। बिचारा जसले उसलाई कता हो कता ठुलो अफिसर सम्झेर सरल मत प्रकट गर्यो। समय बित्दै जाँदा जसैमा सहरको रस भिज्यो, जसले यो परिवर्तन वातावरणमा आफूलाई अनुकूल तुल्याउन समर्थन भयो। केवल राति मात्र कहिलेकाहीँ हतपट निन्द्रा नलाग्दा वा निन्दले एका बिहानै छोड्दा उसलाई चिया कमानको यादले सताउँथ्यो। तर दोकाने बाजेले बेला बेलामा दिएको अर्थी र उत्साहको स्मरण गरेर ऊ आफ्नो मन बाँध्थ्यो। जसले काम गरेको यस्तै 7-8 महिना भएको थियो। एक दिन राति घर फर्कँदा साहेबले मेमलाई ऊ दार्जिलिङबाट 3 धारे बदली भएको समाचार सुनायो। जसलाई पनि भन्यो। यस्तो स्थान अन्तरको हठात संवादले तिनैजना विचलित भए। यो हुकुम प्रकाश भएको थियो दार्जिलिङ हिमालय रेलवेको मुख्य कार्यालय खारसाङबाट। साहेब र मेमलाई स्वास्थ्य राम्रो रहने र सुख सुविधा एवं स्वजातीय समाजको अभाव नभएको दार्जिलिङ सहर छोड्न मन परेन। तर बदलीको हुकुम एकचोटि निस्किएपछि त्यसलाई बदर गराउन नसकिने थियो। आदेश पत्रमा 1 महिनाको समय दिएको थियो। बिस्तारो बिस्तारो चिजबिज हालेर बाकसहरू ठोक्ने, कुम्लो कुटुरो पार्ने आरम्भ भयो। ड्राइभर दम्पतिले जसे जस्तो विश्वासी र काम धन्दामा सिपालु नोकरलाई सँगै लैजाने विचार गरे, तर जसे नयाँ ठाउँमा जान राजी भएन। उसलाई 3 धारे कहाँ हो जस्तो लाग्यो। दोकाने बाजेले पनि सल्लाह दिए, मन परेन भने नौलो ठाउँमा नजा, यतै काम खोज, काम नपाउन्जेल यही दोकानमै सगा, त एक्लोलाई के को दुःख, एउटा बन्दोबस्त भइजाला। साहेब र मेमले कर लगाएन, दुवैले माया गर्थे। अब यसले के गरी खाला भन्ने सुर्ता पर्यो। ड्राइभर साहेब जर्मनसितको प्रथम महासमरमा ब्रिटिस फौजमा सर्जनसम्म भएर रिलिज भएको थियो। भूतपूर्व सैनिक हुनाले उसका निम्ति दार्जिलिङको सोल्जर क्लबको ढोका खुल्ला थियो। बेला बखतमा ऊ त्यहाँ पस्थ्यो र क्लबको सञ्चालक अफिसर र गोरा अदर र्याङ्क्सहरूसँग उसको राम्रो परिचय भएको थियो। ऊ सर्वप्रिय भएको थियो, किनकि रम खाँदै वा चुरुटको धुवाँ फुक्दै गोराहरूलाई फ्रान्स जर्मनीमा भएका किस्साहरू चाखलाग्दो पाराले सुनाएर सबैलाई मक्ख पार्थ्यो। एक दिन त्यहाँको 3 तारे अफिसरलाई मौकामा भेटेर क्लबमा नोकर चाकरको काम खाली छ कि भन्ने उसले प्रश्न गर्यो। उत्तर पायो, तिमीले ठिक सवाल गर्यो, काम खाली भएको छ, चौकीदारको मान्छे झट्टै चाहिएको छ। ड्राइभर साहेब अत्यन्त प्रसन्न भयो। कानुले आँखो पाउँदा जस्तै अन्त उसले जसेको निम्ति सिफारिस गर्यो।
फौजी पाराले 2-4 सवाल गरेर सन्तुष्ट भएपछि 3 तारे अफिसरले जसेलाई काममा बहाल गर्ने वचन दियो। पहिलो तारिकदेखि जसले सोल्जर क्लबमा चौकीदारको काम गर्न थाल्यो। तलब पाउने भयो महिनावारी 15 रुपियाँ। अनि बस्ने कोठा क्लब मनी नोक्रानमा। त्यहाँ अरू 3 परिवार पनि बस्थे। एउटा मार्काको, अर्को बेहराको अनि तेस्रो मालीको। ड्राइभर साहेब र मेमले दार्जिलिङबाट बिदा लिएर रेलमा चढ्दा जसले उनीहरू बसेको द्वितीय श्रेणीको झ्याल्नेर उभिएर सुकसुक गर्दै आँसु पुछ्यो। साहेब र मेमलाई दार्जिलिङ छोड्नु पर्दा नरमाइलो त लागेकै थियो, जसले गर्दा मेमले पनि हाते ब्यागबाट सानो रुमाल झिकेर दुवै आँखामा आँसु पुछी। दोकाने बाजे पनि तिनलाई बिदा दिन उपस्थिति भएका थिए। गाडी हिँडेर स्टेसनको घुम्ती काटेपछि उनले भने, कस्तो धर्मी बुढाबुढी देखिस्, तेरो लागि सब इन्तजाम गरिदिए, अब ढुक्कसित चौकीदारको काम गर, बस्ने बासा पनि पाइहालिस्। साह्रो गाह्रोमा म छँदैछु, डर मान्नु पर्दैन। जसले निकै दिन ड्राइभर साहेब र मेमको माया गरिरह्यो, आफ्ना माता पिता सर तिनलाई बाँचुन्जेल बिर्सेनन्। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि यसको अघिल्लो खण्ड लिएर अर्को श्रृङ्खलामा पुनः हाजिर हुनेछु भन्ने बाचाको साथमा बिदा लिँदैछु। नमस्ते।